1950 को भारत सँग भएको शान्ति तथा मैत्री सन्धि लाई भारतले संयुक्त राष्ट्र सँग लगेर दर्ता गरिसकेको छ। यो सन्धि अन्तर्गत नेपालमा भारतीयहरूले सारा भूमि किन्न पाउने प्रावधान हुन्छ भनेर भारतले भन्दै आएको थियो, तर पञ्चायत कालमा त्यो कुरालाई नमानेर विदेशीहरूले यहाँ जमिन किन्न नपाउने प्रावधान राखिएको थियो। यदि यो एमसिसी सम्झौता अनुमोदन भयो भने संयुक्त राष्ट्रसँगमा दर्ता गरिसकेको भारतीय 1950 को सन्धिको नेपालको भूमि भारतीयहरूले लिन पाउनेछन् किन्न पाउनेछन् भन्ने प्रावधान सक्रिय हुनेछ। अरू देशले पनि नेपालसँग अबदेखि आर्थिक विकासका करार सम्झौता हुन्छ, त्यसलाई करार सम्झौता भन्न सकिन्छ, किनभने त्यो विकास आयोजना मात्रै हो। त्यो गर्नु पर्यो भने सबैले संसदमा जान खोज्नेछन् र नेपाल शक्ति राष्ट्रहरूको लुछाछोडीको केन्द्र बन्नेछ। अफगानिस्तानमा के भयो हामी देखेकै छौँ, अरू देशहरूमा शक्ति राष्ट्रको घुमरीमा परेर त्यहाँका जनताले कति दुःख पाए हामीले देखेकै छौँ। नेपाल जस्तो बुद्ध जन्मेको शान्तिप्रिय देशमा यदि कुनै नेता घुमन्ने मान्छेले म यो राज्यको सञ्चालनको जिम्मा लिएको प्रधानमन्त्री मन्त्री हो भन्ने मान्छेले नेपाललाई त्यतातर्फ धकेल्छ भने यो देशप्रतिको ठुलो धोका हुनेछ र राष्ट्रघाती काम हुनेछ।